फूल मन नपर्ने कसलाई होला र फूल बिना त घर नै उज्यालो नहुने भइसक्यो। त्यसैले त वर्षेनी फूल मेला लाग्ने गरेको छ। स्वच्छ वातावरण तथा आर्थिक समृद्धिका लागि पुष्प व्यवसाय भन्ने मूल नाराका साथ 23औं फ्लोरा एक्सपो बिहीबारदेखि सुरु भएको छ। ललितपुरको जाउलाखेल मैदानमा फ्लोरिकल्चर एसोसिएसन नेपालको आयोजनामा एक्सपो गरिएको हो। चैत 10 गतेदेखि 13 गतेसम्म सञ्चालन हुने एक्सपोमा अफिसियल स्टल 4वटा, प्रतियोगितात्मक प्रदर्शनी स्टल 2वटा र व्यावसायिक स्टलका लागि 56वटा सहित जम्मा 62वटा स्टल रहेका छन्। एक्सपोमा मौसमी फूल, आधिकारिक बोट बिरुवा, कट फ्लावर, ड्राई फ्लावर, सुनाखरी, कम्पोस्ट मल, फूलको गानो, बिउ बिजन, ग्रीन हाउस, कृषि औजार, उपकरण, प्याकेजिङका सामग्री, सूक्ष्म तथा थोपा सिंचाई प्रविधि, आधुनिक पुष्प खेती प्रविधि र जैविक विषादीका प्रदर्शनी तथा बिक्री कक्ष छन्। चाहे देवी देवतालाई चढाउन होस् या घर अफिस सजाउन, फूल अत्यावश्यकको वस्तु भइसकेको छ। फूल नभइदिएको भए संसार कति निरस हुन्थ्यो होला। यस्तै भनाइ राख्दै नेपाल उद्योग वाणिज्य महासंघका कोषाध्यक्ष शकुन्तला लिहिरा छन्। हामी रङहरूको पर्व फागु पूर्णिमालाई यदि रङ नभइदिएको भए यो संसार कस्तो हुन्थ्यो भनेर हामी कल्पना गर्छौँ भने, त्यसरी नै यो रङ्गी बिरङ्गी फुल नभइदिएको भए यो संसार कति निरस हुन्थ्यो होला हामी सहजै कल्पना गर्न सक्छौँ। यसको लागि म सम्पूर्ण पुष्प व्यवसाय साथीहरूलाई, आयोजक वर्गहरूलाई म हार्दिक एफएनसिआईको तर्फबाट, मेरो हाम्रो तर्फबाट बधाई दिन चाहन्छु। यो प्रदर्शनीको सफलताको पनि पूर्ण कामना गर्दछु। यो फ्यान एफएनसिआई नेपाल उद्योग वाणिज्य महासङ्घको एउटा सक्रिय हाम्रो वस्त्र सङ्घको सदस्य लिनुभएको छ। उहाँहरू सदस्य हुनुहुन्छ र सदा झैँ यो फ्लोरिकल्चर एसोसिएसनले सधैँ यसरी नै वर्षेनी यो कार्यक्रमको आयोजना गर्दै आएको छ। यो कालान्तरसम्म चलोस् भन्ने हाम्रो शुभकामना पनि छ र यो फ्यानको चाहिँ एफएनसिआईले चाहिँ उच्च मूल्याङ्कन पनि गर्दछ। अब असर नपारेको क्षेत्र चाहिँ कहाँ छ भनेर खोज्नुपर्ने अवस्था छ। सबै क्षेत्रमा यसले नराम्रोसँग प्रभाव पारेको छ। त्यसरी नै यो कृषि उद्यममा पनि नराम्रोसँग हिट भएको छ। अहिले सुरुमै हामी भनिसक्नु भएको छ साथीहरूले। यस्तो किसिमको व्यवसाय हो कि यो कति दिन रहला, यो फुलको गुच्छा 5 दिन 6 दिनसम्म रहला म्याक्सिमम। त्यसपछि त यो त फेरि मुर्झाएर जान्छ। तर यसको कुनै अर्थै रहँदैन। जब सभा समारोह हुन्छ, बिहाहरू हुन्छ, केही हुन्छ, प्रत्येक प्रोग्रामहरू हुन्छ भने यो फुलको उपयोगिता आउँछ। मन्दिरमा चढ्छ, मैले अघि नै भनिसकेँ, देवी देवतालाई पनि मनपर्ने चिज हो। र यसले चाहिँ नराम्रोसँग हिट गरेको छ। यो एफएनसिआईले राम्रोसँग बुझेको पनि छ र यस्ता कार्यक्रमहरूलाई म एफएनसिआईको कोषाध्यक्षको नाताले एफएनसिआई सधैँ नै सहयोगको हात अगाडि बढाउन चाहन्छ। यहाँले सधैँ सहयोग गर्ने म एफएनसिआईको तर्फबाट साथीहरूलाई म चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। कुनै पनि कार्यक्रम छ भने, किनभने यो कृषि उद्यम भनेको म्याक्सिमम यसमा चाहिँ हाम्रो आफ्नो श्रम लगानी हुन्छ। यो श्रम भनेको विदेशी होइन, स्वदेशी सिप हो। त्यसो हुनाले यो पूर्ण रूपमा एक हिसाबले भन्यो भने अघि पूर्वोत्तर साथीले भन्नुभयो, झन्डै 90% यहाँको बजार यो यसले उत्पादनले यहीँकोले थेक्छ। 10% मात्र बाहिर आउँछ भनेपछि यो एक सय भ्यालु एड भएको चाहिँ ठुलो यो चाहिँ यो देशकै एउटा सम्पत्ति हो। यो चाहिँ हाम्रो यो क्षेत्र चाहिँ यदि हामीले यहाँ यत्रो यतिका उत्साहित उद्यमीहरू नभइदिएको भए, बाहिरबाट अहिलेको अवस्थामा जुन तरलता सङ्कुचन छ, विदेशी मुद्राको चाहिँ सङ्कुचन भएर आइसकेको छ, त्यो अवस्थामा चाहिँ हामीले फेरि विदेशी मुद्रा खरिद गरेर किनेर ल्याउनु पर्ने अवस्था हुन्थ्यो। यो अवस्थामा पनि हाम्रो फ्यान चाहिँ धन्यवादको पात्र हुनुहुन्छ र सरकारले पनि अहिले यहाँ हेर्दाखेरि सहयोगी हातमा 2टा संस्थाहरू देखियो सरकार तर्फबाट पनि। खुसीको लागेको सुझावको कुरा हो र यो वर्षको एकचोटि नभए पनि 2-3 पटक पनि यो अरू के विधा गर्न सकिन्छ। फ्यानका अध्यक्षज्यू लगायतका सम्पूर्ण साथीहरूले यसमा सोच्नुहोस्। यसमा एफएनसिआईले कहाँ सहयोग गर्नुपर्छ, सहयोग गर्न तयार छ। किनभने हिजोको एफएनसिआई आज छैन साथीहरू। आजको एफएनसिआईको चाहिँ बजेट भनेको 32 करोडको बजेट छ।
हिजो 11 करोड 12 करोड बजेटमा बसेको हो। तर अहिले चाहिँ हाम्रो नवनिर्वाचित अध्यक्ष लगायत हामीहरूको पदार्पणपछि अहिलेको चाहिँ बजेट भनेको 32 करोड बजेट पुगेको छ यो अवस्थामा पनि। तर प्रशस्त ठाउँ छ एफएनसिसीको बजेटलाई अरबमा पुर्याउन सकिन्छ। त्यस्तै एफएनसिसीको बजेट अरू पुग्यो भने हाम्रो सङ्घ संस्थाहरूलाई पनि एफएनसिसीको अन्तर्गत सङ्घ संस्थाहरूलाई पनि हामीले त्यसरी वितरण गर्न सक्छौँ र त्यसरी यसको विकास हुन सक्छ र यस्ता कार्यक्रमहरू यस्ता प्रदर्शनीहरू अन्य कार्यक्रमहरू पनि हामीले राम्रोसँग गर्न चाहिँ आर्थिक सहयोग गर्न सकिन्छ। त्यसो म यो धेरै लामो समय नलिकन यो अझै आत्मनिर्भर चाहिँ छ भन्ने कुरा आइसकेको छ। यसलाई एक्सपोर्ट गर्नलाई अब यसलाई के गर्नुपर्छ भन्ने कुरो पनि टेक्निकल कुराहरू पनि यसलाई चाहिँ अब कृषि विभाग छ अब चाहिँ अब यहाँ अहिले पनि भनिसक्नु भएको छ ओसोजीले भन्नुभएको छ हाम्रो चाहिँ डिसाले भन्नुभएको छ र यसलाई के गर्नुपर्छ यो पनि सिया पनि हरदम तयार भएको चाहिँ म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अब यो पुष्पको कुरा गर्दाखेरि एउटा इजरायलको कुरा पनि हामीले सधैँ दिमागमा राख्नु पर्छ जस्तो लाग्छ। सानो देश भइदिनुको पनि अरब मुलुकको बिचमा एउटा सानो देश त्यसमा पनि मरुभूमिको देश त्यसले चाहिँ पुरा फ्लावर गुलाबको फुललाई फ्लावर चाहिँ एक्सपोर्ट गर्छ फलफुल एक्सपोर्ट गर्छ भने हाम्रो त प्राकृतिक विविधता यति धेरै छ कि यसमा हामीले भन्नै पर्दैन। हिमालबाट लिएर तराईसम्मको जङ्गलमा हाम्रो अब जङ्गलको एरिया एकदमै उत्साहप्रद हो। 44% जङ्गल एरिया अझै नेपालमा छ आँकडा हेर्ने हो भने। जस्तै हामी यहाँ अब सिँचाइको लागि नेपालमा जलस्रोत भनेको संसारमै दोस्रो धनी छ भनेपछि हामीले हाम्रो चाहिँ उद्यमीहरू पनि धेरै चाहिँ तपाईँको धेरै नै परिश्रमी हुनुहुन्छ। त्यो भएको हुनाले यो क्षेत्रको भविष्य अत्यन्त उज्जवल छ र यसलाई अझै अगाडि बढ्नुपर्छ भन्दै र यो आगामी दिनमा यो आजको भन्दा पनि अझ ठुलो चाहिँ हाम्रो चाहिँ प्रदर्शनी होस् हामीले एक्सपोर्ट गर्न सकौँ र यसको सबै साथीहरूको ध्यान आकृष्ट होस् र यसमा चाहिँ नेपाल सरकारले पनि यसमा उपयुक्त कदम चालोस्। नीति नियमहरू के छ भने चलाउनु चाहिँ संशोधन गर्नुपर्छ भने त्यो साथीहरूले एफएनसिसी पठाइदिनु भयो भने हामी त्यसलाई एफएनसिसीको तर्फबाट पनि हामी त्यसलाई अगाडि बढाउँछौँ। नीति नियम कानुन कुनै बाधा छ भने त्यसलाई पनि अगाडि बढाउँछ। हामी चाहिँ हाम्रो तर्फबाट हामी पूर्ण विश्वस्त दिन चाहन्छु। गत वर्षमा भएको फ्लोरा एक्सपोहरूको आधारमा तथा कोभिड महामारीका कारण पुष्पको बजार खस्केको अवस्थालाई मध्यनजर गर्दा यस वर्ष एक्सपोको अवधिभित्र 45,000 अवलोकनकर्ताद्वारा अवलोकन हुने तथा करिब 75 लाखसम्मको व्यावसायिक कारोबार हुने अपेक्षा गरिएको एसोसिएसनले जनाएको छ। हरेक एक्सपोहरू समुन्नत तरिकाले अगाडि बढिरहेको नेपालमा पुष्प व्यवसायीहरू आत्मनिर्भरको नजिक पुगेको अरेबियन देशहरूमा फूल निर्यात गर्ने वातावरण मिलाउन सके विदेशी मुद्रा आर्जन गर्न सकिनेमा जोड दिनुहुन्छ कृषि विभागका महानिर्देशक डाक्टर रेवती रमण पौडेल। विशेष गरेर आजको यो दिनमा हामीले यो रमझम जुन देखिरहेका छौँ एउटा मैले लगातार 4-5वटा यो फ्लोरल एक्सपोहरू मैले यहाँको अब्जर्भ गरिरहेको छु। हरेक चाहिँ एक्सपोहरू चाहिँ एकदम समुन्नत तरिकाले अगाडि बढिरहेको मैले देखिरहेको छु। हरेक नयाँ किसिमका चाहिँ विधाहरू अथवा चाहिँ नयाँ किसिमका चाहिँ यसका चाहिँ डिजाइनहरू अथवा त्यसको चाहिँ भनौँ न अब एउटा प्रेजेन्टेसन चाहिँ आइरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि पनि मलाई के लागिरहेको छ भने यो पुष्प व्यवसाय चाहिँ निरन्तर रूपमा चाहिँ अगाडि बढिरहेको छ र यो नेपालको अघि पनि कुरा आयो करिब हामी आत्मनिर्भरतर्फ चाहिँ हामी आत्मनिर्भरताको चाहिँ नजिक पुगिसकेका छौँ। र यसै सन्दर्भमा म के भन्न चाहन्छु भने इजरायलले अहिले चाहिँ युरोपमा उसको मेजर चाहिँ एक्सपोर्ट चाहिँ यही फ्लोरल चाहिँ जति पनि कट फ्लावरदेखि लिएर सबै फुलका चाहिँ प्रोडक्टहरू चाहिँ उसले चाहिँ एक्सपोर्ट गर्ने गर्छ। फलफुल तरकारीहरू पनि गर्छ तर मेजर चाहिँ यो फुलको चाहिँ व्यवसाय चाहिँ राम्रोसँग युरोपमा चाहिँ उसले एक्सपोर्ट गरेर चाहिँ राम्रो आम्दानी गरिरहेको अवस्था छ। र यो फेरि कस्तो भने अलिकति हल्का पनि यसलाई एक्सपोर्ट गर्न पनि सजिलो प्याकिङ गरेर र
यसलाई चाहिँ अलिकति हामीले अहिलेका चाहिँ प्रविधिहरू प्रयोग गरेर त्यसलाई प्याकिङ गर्ने भने अलि लामो समयसम्म पनि हामीले यसलाई चाहिँ टिकाउन सक्ने अवस्था रहेको कारणले गर्दा मैले यहाँ के देखिरहेको छु भने जस्तै हाम्रो लुम्बिनीमा अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछ, अनि त्यसपछि पोखरामा बन्दैछ, त्यसपछि अब काठमाडौँमा छँदैछ। यो तीनवटा अन्तर्राष्ट्रिय विमानस्थललाई चाहिँ हामीले केन्द्रबिन्दु मानेर यसलाई हामीले अरबियन कन्ट्रीहरूमा चाहिँ हामीले फुलहरू एक्सपोर्ट गर्ने किसिमको कार्यक्रमहरूलाई चाहिँ अलिकति प्राथमिकताका साथ लैजाने हो भने हामीले पक्कै पनि राम्रो किसिमको चाहिँ विदेशी मुद्राहरू हामीले आर्जन गर्न सक्ने अवस्था अहिले मैले देखिरहेको छु। र यसै सन्दर्भमा कृषि विभाग, कृषि तथा पशुपन्छी विकास मन्त्रालय सङ्घीय विगतमा पनि धेरै किसिमको सहयोगहरू हामीले दिइरहेको हो। यो पुष्प व्यवसायसँग सम्बन्धित कहिले हामीले हाम्रा सरकारी संरचनाहरूबाट गऱ्यौँ भने कहिले हामीले प्रत्यक्ष रूपमा एसोसिएसनलाई पनि सहयोग गरिरहेको अवस्था हो। त्यसकारण पनि यो व्यवसायलाई हामीले अलिकति माया गरिरहेका छौँ र भोलिका दिनहरूमा पनि अलिकति तपाईँहरूले चाहिँ फरक ढङ्गले नयाँ किसिमका कामहरू, हिजो नभइरहेको कामहरू चाहिँ गर्ने किसिमका चाहिँ कार्यक्रमहरू लिएर आउनुभयो भने पक्कै पनि यस विषयमा चाहिँ हामीले सहयोग गर्नको लागि हामी तयार नै छौँ। र यो धेरै कुराहरू नगरिकन अगाडि बढ्ने सन्दर्भमा चाहिँ मैले एउटा कुरा चाहिँ के गर्न चाहेँ भने हामी बिरामीलाई भेट्न जाँदाखेरि फलफुल अथवा चाहिँ भनौँ न जुसहरू लिएर जान्छौँ, ताकि तिमीले यो फलफुल जुसहरू नखाएर बिरामी भयौ त्यस कारण अहिले खाऊ भनेर भन्ने किसिमले चाहिँ सन्देश दिन खोजे जस्तो हुन्छ। त्यस कारण त्योभन्दा पनि उसलाई उसको पीडा पनि अलिकति हल्का हुने र उसलाई चाहिँ अलिकति चाहिँ रोग र उसबाट चाहिँ थोरै चाहिँ फरक ढङ्गले पनि उसले आफ्नो अनुभूति गर्न सक्ने हुनाले हामीले फुलको गुच्छाहरू लिएर बिरामीले भेट्न जाने परम्पराहरू बसाल्यौँ भने यो व्यवसायलाई पनि सहयोग पुग्छ र मलाई जहाँसम्म लाग्छ बिरामीलाई पनि एउटा सकारात्मक नै किसिमको चाहिँ उसको आत्मादेखि नै चाहिँ एउटा सन्देश प्रवाह हुन्छ जस्तो लाग्छ मलाई। त्यस कारण हामीले यो फुलहरूलाई पनि हामीले विभिन्न किसिमले चाहिँ प्रयोग गर्दै जाने, विदेशीहरूले यसलाई धेरै किसिमले प्रयोग गर्छन्। हामीले अब यसको त अझ सेन्टहरूमा हामी गएकै छैनौँ, यसबाट एक्सट्र्याक्टहरू निकालेर अब गुलाबहरूको विशेष गरेर त्यो उद्यमशीलतातिर गएको छैन। अहिले खालि प्राइमरी माटोमा उब्जाउने किसिमको फुलहरूको मात्रै हामीले कुराहरू गरिरहेका छौँ। त्यस कारण यसका धेरै प्रोडक्टहरू निस्किन सक्छन्। त्यो कुराहरूमा पनि हामी चाहिँ विचार गरेर अगाडि बढ्नुपर्छ होला भन्ने कुराहरू मैले यहाँ गर्न चाहेँ। र यो क्षेत्रमा सहयोग गर्ने अर्को हाम्रो वन मन्त्रालय अन्तर्गत वनस्पति विभाग पनि छ। उहाँहरूले पनि हामीलाई विशेष गरेर हाम्रा रैथाने फुलका जुन प्रजातिहरू छन् तिनीहरू जङ्गलहरूमा छन् अथवा चाहिँ विभिन्न ठाउँहरूमा अनकन्टार ठाउँहरूमा छन्, तिनीहरूलाई चाहिँ आइडेन्टिफिकेसन गरेर तिनीहरूको चाहिँ जेनेटिक भ्यालुहरू बढाएर अथवा चाहिँ प्रोडक्टको चाहिँ भ्यालुहरू बढाएर यसलाई हामीले चाहिँ यो जर्मप्लाज्म रिसोर्सेसको रूपमा पनि लिएर अगाडि बढ्नुपर्ने कुराहरू छ। र अहिले मैले देखिरहेको वनस्पति क्षेत्रमा अलिकति थोरै रिसर्चको काम भएको छ, तर हाम्रो फ्लावर अथवा फुलको क्षेत्रमा चाहिँ अनुसन्धानको कामहरू अलिकति कम भइरहेको सन्दर्भमा यतातिर पनि हामीले अलिकति ध्यान दिएर अगाडि बढ्नुपर्ने भन्ने मलाई लागिरहेको छ। त्यसो त कोरोना कहर हुनुभन्दा अघिको सामान्य अवस्थामा आर्थिक वर्ष 2075-76 मा 2 अर्ब 42 करोड भन्दा बढीको वार्षिक कारोबार रहेको थियो। आर्थिक वर्ष 2076-77 मा करिब 3 अर्ब भन्दा बढीको कारोबार हुने प्रक्षेपण रहेकोमा कोभिड-19 को महामारीका कारण अन्तिम 4 महिना पूर्ण रूपले बजार बन्द हुँदा व्यावसायिक गतिविधिमा कमी आई 2 अर्ब 15 करोडमा कारोबार सीमित भएको थियो। यस आर्थिक वर्ष 77-78 मा वर्षभरि कोभिड-19 को कहर रहेका कारण भएको निषेधाज्ञाले गर्दा व्यावसायिक कारोबारमा भने कमी आई 1 अर्ब 63 करोडको मात्र कारोबार भएको एसोसिएसनको आकलन छ। एक्सपोलाई सम्बोधन गर्दै कृषि तथा पशुपन्छी विकास मन्त्रालय बागमती प्रदेशकी राज्य मन्त्री इन्द्रमाया गुरुङ, यो सबै अहिले यतिखेर गेटबाट म छिरिरहँदा यो प्राङ्गणमा हराभरा सबैतिर चाहिँ फुलले रङ्गिएको यो रमाइलो क्षणमा उभिँदा मलाई साह्रै नै खुसी लागेको छ र म अति नै हर्षित भएँ। र यहाँहरूको यो हर्षित जुन किसिमको यहाँले चाहिँ आयोजना गर्नुभयो त्यो आयोजनामा यहाँहरू पनि पक्कै पनि हर्षित हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। यो हर्ष मेरो मात्रै होइन, तपाईँहरू सम्पूर्ण व्यवसाय दिदीबहिनीहरूको, किसान दिदीबहिनीहरूको हर्ष हो, यो खुसी हो भन्ने मैले
विश्वास लिएको छु। त्यसो भएको हुनाले म यहाँ मभन्दा अघिल्लो वक्ता मित्रहरूले विशेषज्ञ व्यक्तिहरूले धेरै नै कुरा यहाँ प्रष्ट पारिसक्नु भएको छ। यसलाई मैले धेरै केही भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन। त्यसो भएको हुनाले मैले केही कुराहरू मात्रै म राख्न चाहन्छु। यो प्राङ्गणमा सर्वप्रथम त मलाई यहाँले जुन अवसर दिनुभयो त्यसको लागि म धन्यवाद भन्दै म केही मेरो शब्दहरू म यहाँ राख्नको लागि अनुमति चाहन्छु। सर्वप्रथम यस फ्लोरा कल्चर एसोसिएसन नेपालको आयोजनामा 23औं फ्लोरा एक्सपो 2078 मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरी केही कुरा राख्ने अवसर दिनुभयो। त्यसको लागि म आयोजकप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। र आज सम्मानित हुनुहुने सबै कृषक तथा व्यवसायी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक बधाई तथा व्यवसायी सफलताको शुभकामना दिन चाहन्छु। म भन्दा अघिका विशेषज्ञ व्यक्तिहरूले धेरै प्राविधिक कुराहरूलाई जोडेर अनि त्यसको अवसर चुनौतीहरूको कुरालाई जोडेर यहाँ प्रश्न पारिसक्नु भएको छ। यसो भएको हुनाले म धेरै कुरा नगरी आफ्ना थोरै कुराहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। र नेपाल जस्तो करिब 65% नागरिक कृषिमा संलग्न रहेको तथा राज्यको कुल गायस्थ उत्पादनमा करिब 30% ओगट्ने कृषि क्षेत्रको योगदान रहे तापनि पुष्प खेतीको भने 1% भन्दा कम रहेको तथ्याङ्कले देखाए तापनि यसको अवसर तथा सम्भावना पनि धेरै फराकिलो रहेको छ। यिनै अवसरलाई उपयोग गर्दै यस व्यवसायलाई समय सापेक्ष आधुनिकीकरण तथा वैज्ञानिक ढङ्गबाट अगाडि बढाउन आवश्यक नीति निर्माण गर्नु आजको आवश्यकता महसुस भएको छ। तथापि यस व्यवसाय सञ्चालन गर्न विविध बाधा अड्चन रहेको छ। ती बाधा अड्चन फुकाउन विभिन्न किसिमका नीति निर्माण गरी अगाडि बढ्न बागमती प्रदेश सरकार अग्रसर रही तपाईहरूलाई साथमा साथ दिन तत्पर रहेको प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। साथै विभिन्न किसिमका विकासका कार्यक्रम मार्फत साझेदारी गर्न विगतभन्दा पनि बढी योगदान गर्न बागमती प्रदेश सरकार तयार रहेको कुरा यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु। यस संस्थाले 2051 सालदेखि निरन्तर रूपमा यस किसिमको मेला आयोजना गरी व्यवसायिक रूपमा पुष्प खेती गर्न थप ऊर्जा प्रदान गरेको मैले महसुस गरेको छु। यसै गरी सबै व्यवसायी सङ्गठनहरूले यस्ता किसिमका अन्य सम्बन्धित मेलाहरू आयोजना गर्ने हो भने आम कृषकहरूलाई व्यावसायिक कृषिप्रति अझ बढी आकर्षित गरी यस क्षेत्रको विकासमा थप योगदान दिने देखिन्छ। आगामी दिनहरूमा समेत यस किसिमका कार्यक्रमले निरन्तरता पाउने पूर्ण विश्वास लिएको छु। पुष्प व्यवसाय सञ्चालन गर्न चाहने, घर आँगन तथा बगैँचा सजाउन चाहने, फूल बिरुवाप्रति अभिरुचि राख्ने तथा यस सम्बन्धी ज्ञान हासिल गर्न चाहनेहरू सबैको निम्ति 23औं फ्लोरा एक्सपो उपयोगी हुने विश्वास एसोसिएसनले लिएको छ। एसोसिएसनका अध्यक्ष मिनबहादुर तामाङ संस्था स्थापनाका समयलाई स्मरण गर्दै पुष्प प्रवर्धन नीति 2069 कार्यान्वयनमा आइसके पश्चात 2074 सम्म आइपुग्दा 90 देखि 91% सम्म आन्तरिक उत्पादनले बजार धान्न सकेको र आयातलाई 9 देखि 10% सम्म झार्न सकेको भन्दै पुष्प प्रदर्शन नीतिको 3वटा उद्देश्य मात्रै कार्यान्वयन गर्ने हो भने पुष्प व्यवसायीका आधी भन्दा बढी माग सम्बोधन हुने बताउनुहुन्छ। यस्तै नेपाल सरकारले पुष्प व्यवसायीलाई प्राथमिकतामा नराखेका कारण कोभिडले ठूलो क्षति भोग्नु परेको र अन्य खाद्यान्न तथा सरकारी बाली भनेर प्राथमिकतामा राख्ने गरेको सरकारले पुष्प व्यवसायीलाई व्यवस्था गरेकोमा अब सरकारले राहत प्याकेज ल्याउनु पर्नेमा जोड दिँदै यो भनाइ। हामीले सामान्य स्तरमा 2011 सालबाट पुष्प व्यवसायको सुरुवात गरेको भए तापनि 2049 सालमा आएर हाम्रो छाता संस्था फ्लोरिकल्चर एसोसिएसन नेपालको स्थापना भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
तर 2049 सालदेखि हामी करिब 2060 सालसम्म आइपुग्दाखेरि हामीलाई नेपाल सरकारको कुनै पनि निकायले चाहिँ अपनत्व नलिइरहेको अवस्था थियो। त्यतिन्जेलसम्म हामी वन मन्त्रालय या कृषि मन्त्रालय कुन निकाय अन्तर्गत पर्छौँ भन्ने पनि हामी एकदम अन्यलमा अगाडि बढिरहेको अवस्था थियो। तर 60-62 आइपुग्दाखेरि कृषि विकास मन्त्रालयले हामीले पुष्पलाई चाहिँ हामीले हेर्नुपर्छ भनेर एक किसिमको अपनत्व लिइदिनु भयो र त्यस पछाडि हामीले चाहिँ पुष्प विकासको लागि, पुष्प व्यवसायको विकास विस्तार र प्रवर्धनको लागि एउटा नीतिको आवश्यक छ है भनेर हामीले 2063-64 सालतिर पुष्प प्रवर्धन नीतिको ड्राफ्ट गरेर मन्त्रालयमा पेश गरेका थियौँ। विभिन्न चरण पार गर्दै 62-63-64मा पेश भएको पुष्प प्रवर्धन नीति नेपाल सरकारले 2069 मङ्सिर 29 गते आएर चाहिँ स्वीकृत गरेको अवस्था भयो र पुष्प प्रवर्धन नीति स्वीकृत भइसके पछाडि पुष्प क्षेत्रमा अब विकासका चाहिँ केही कार्यक्रमहरू आउलान् भनेर हामी अलिक आशावादी भयौँ। तर 2 वर्षसम्म त्यसको कार्यान्वयन भएन। 2 वर्षसम्म पनि कार्यान्वयनमा नआइसके पछाडि हामी फ्लोरिकल्चर एसोसिएसन नेपालको पहलमा कृषि विकास मन्त्रालय, तत्कालीन कृषि विकास मन्त्रालय, अहिले कृषि तथा पशुपन्छी विकास मन्त्रालय रहेको छ, उहाँहरूले चाहिँ हामीसँग सहकार्य गरेर एक किसिमको चाहिँ पुष्प प्रवर्धन नीति 2069लाई कार्यान्वयन गर्ने चाहिँ एउटा बाटो खोलिदिनु भयो र 2071 देखि 2074सम्म हामीले पुष्प प्रवर्धन नीति कार्यान्वयन गर्ने चाहिँ एउटा महत्त्वपूर्ण अवसर पनि पायौँ। र अघि डी साहबले भन्नुभयो यो कार्यक्रम चाहिँ फ्लोरिकल्चर एसोसिएसन नेपालकै अग्रसरतामा चाहिँ कार्यान्वयन भएको थियो र यो कार्यक्रम कार्यान्वयन हुनुभन्दा अगाडिको अलिकति म डाटा यहाँहरू समक्ष पेश गर्न चाहन्छु। हाम्रो त्यति बेलाको डाटा के थियो भने 2071 भन्दा अगाडिको डाटा चाहिँ हाम्रो 60% चाहिँ आन्तरिक उत्पादन रहेको थियो भने 40% को हाराहारी 30देखि 40% को हाराहारी चाहिँ हामीले बाहिर मुलुकबाट चाहिँ आयात गरेर चाहिँ हामीले बजार परिपूर्ति गरिरहेको अवस्था थियो। र पुष्प प्रवर्धन नीति 2069 कार्यान्वयनमा आइसके पछाडि 2074सम्म आइपुग्दाखेरि हामीले के गर्न सफल भयौँ भनेदेखि 90देखि 91%सम्म चाहिँ हाम्रो आन्तरिक उत्पादनले बजार धान्ने बन्न सक्यौँ र आयातलाई चाहिँ 9देखि 10%मा झार्न सक्यौँ। हामीले चाहिँ त्यति बेला चाहिँ ठुलो फड्को मार्ने अवसर प्राप्त गऱ्यौँ र यस कार्यक्रमको लागि चाहिँ कृषि विकास मन्त्रालयलाई हामीले धन्यवाद भन्नै पर्छ। तर त्यतिले मात्रै पुग्दैन। पुष्प प्रवर्धन नीतिको उद्देश्य मुख्यतः 3वटा मात्रै उद्देश्य छ, तर पनि यो 3वटा उद्देश्य मात्रै हामीले चाहिँ कार्यान्वयन गर्ने हो भने नि हाम्रा आधीभन्दा बढी माग चाहिँ सम्बोधन हुने देखिन्छ। 3वटा उद्देश्य भनेको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, निजी क्षेत्रको संलग्नता बढाउँदै आन्तरिक बजार व्यवस्थापन र निर्यात प्रवर्धन गर्ने र स्थानीय आनुवंशिक पुष्प स्रोतको संरक्षण र सम्वर्धन गर्ने। यो 3वटा उद्देश्य मुख्य उद्देश्य छ। यो 3वटा उद्देश्यलाई मात्रै हामीले कार्यान्वयन गर्ने हो भने पनि हाम्रा आधाभन्दा बढी माग चाहिँ सम्बोधन हुने चाहिँ हामीले देखेका छौँ। तर विडम्बना 2074मा देश संहितामा गइसके पछाडि पुष्प प्रवर्धन नीति कार्यान्वयनको अवस्थामा छैन, अहिले सुसुप्त अवस्थामा छ। पुष्प प्रवर्धन नीति चाहिँ बरालिएको अवस्था छ। देश संहितामा गइसके पछाडि हाम्रो संहितामा जानुभन्दा अगाडिको नीतिलाई चाहिँ हामीले चाहिँ के अरे हामीले भन्दा पनि नेपाल सरकारले अब देश संहितामा गइसकेपछि यो नीति चाहिँ कार्यान्वयनमा ल्याउँदाखेरि समस्या आउँछ भने जस्तो उहाँहरूले चाहिँ एक किसिमको कुरा गरेर हामीलाई चाहिँ 3वटा तहमै चाहिँ तपाईँहरूले समन्वय गर्नुपर्छ, प्रदेश सरकार स्थानीय तहसँग चाहिँ समन्वय गर्नुपर्छ भनेर हामीलाई अलिकति चाहिँ त्यहाँबाट पन्साइएको अवस्था रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अहिलेको हाम्रो आवश्यकता भनेको सबैभन्दा पहिला 1 नम्बरमा पुष्प प्रवर्धन नीतिलाई अहिलेको समयानुकूल हामीले चाहिँ परिमार्जन गर्नुपर्ने आवश्यकता रहेको छ। माननीय मन्त्रीज्यू र कृषि विभागका डिजी साहब हुनुहुन्छ, यहाँ डिडिजी साहब हुनुहुन्छ, त्यसै गरी पुष्प विकास केन्द्रका प्रमुखजी हुनुहुन्छ। यहाँहरूलाई म हार्दिक अनुरोध के गर्न चाहन्छु भनेदेखि सर्वप्रथम हामीले अहिलेको समय अनुकूल संहिताको ढाँचामा पुष्प प्रवर्धन नीतिलाई परिमार्जन गर्नलाई चाहिँ यहाँको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने चाहिँ हामीले अपेक्षा लिएका छौँ र हामीले एक किसिमको चाहिँ कृषि विकास मन्त्रालयका सचिवज्यूसँग चाहिँ छलफल गरेर परिमार्जनको खाका ड्राफ्ट पनि हामीले तयार गरिरहेका छौँ। ड्राफ्टको करिब अन्तिम अवस्थामा छ र यो पुष्प प्रवर्धन नीति स्वीकृत गराउनु पर्ने चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण काम चाहिँ रहेको म यहाँहरूलाई जानकारी गराउँछु। र पुष्प प्रवर्धन नीति सँगसँगै मैले के जोड्न चाहन्छु भने कोभिड-19 को असर पनि अलिकति यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अघि डिजी साहबले भनिसक्नुभयो पुष्प के अरे कृषि व्यवसायको क्षेत्रमा सबैभन्दा मारमा परेको क्षेत्र भनेको पुष्प व्यवसायको क्षेत्र हो। यो 2 वर्षको कोभिडको अन्तरालमा
पुष्प व्यवसायको क्षेत्रले झन्डै 1 अर्बको क्षति बेहोर्नु पर्यो। यो चाहिँ अलिकति नेपाल सरकारले पुष्प व्यवसायलाई प्राथमिकतामा नराखेको कारणले गर्दा पनि चाहिँ हामी यत्रो ठुलो चाहिँ क्षति बेहोर्न पुगेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अन्य अति आवश्यकीय वस्तु भनेर चाहिँ अन्य खाद्यान्न तरकारीका बालीहरूलाई चाहिँ के अरे सरकारले राखे तापनि हामीलाई फ्लोरिकल्चरको सेक्टरलाई चाहिँ हामीलाई पुष्प व्यवसायहरूलाई अति आवश्यकीय वस्तुभित्र सरकारले नराखिदिँदा हामीलाई आफ्नो वासस्थानदेखि फार्मसम्म आवजावत गर्न ठुलो समस्या रह्यो र त्यति बेला दैनिक रूपमा हामीले गर्नुपर्ने कामहरू ठप्प रहे। दैनिक रूपमा चाहिँ के अरे पानी हाल्नुपर्ने, विषादी हाल्नुपर्ने, मल हाल्नुपर्ने यी कामहरू ठप्प हुँदाखेरि लामो समयको लकडाउनमा हाम्रा माउबोटहरू चाहिँ धेरै मरेर नष्ट भए र अधिकांश म यहाँहरूलाई के जोड्न चाहन्छु भने पुष्प नीति कार्यान्वयन गर्दा ताका हामीले बनाएका ठुला भौतिक संरचनाहरू त्यसलाई हामी ग्रिन हाउस भन्छौँ हाम्रो भाषामा। झन्नै मेरो ख्यालमा अहिले 25 देखि 30 हजार स्क्वायर मिटर ग्रिन हाउस चाहिँ कोभिडको कारणले चाहिँ बिरुवा नष्ट भएर अहिले खाली रहेको अवस्था छ। र यो पछिल्लो अवस्थामा चाहिँ अहिले म अलिकति आयात र निर्यातको आँकडा पनि यहाँहरूलाई जोड्न चाहन्छु। पुष्प प्रवर्धन नीति हामीले कार्यान्वयन गरिसके पछाडि हाम्रो कारोबारको डाटालाई पनि म अलिकति जोड्न चाहन्छु। हाम्रो पुष्प के अरे यो चाहिँ कोभिड-19 भन्दा अगाडि हाम्रो वार्षिक कारोबारको डाटा चाहिँ 2 अर्ब 42 करोड रहेको थियो। तर यो कोभिड-19 पछाडि हाम्रो डाटा चाहिँ अलिकति खस्केको देखिन्छ। कोभिडको असरले गर्दाखेरि हाम्रो डाटा चाहिँ के अरे वार्षिक कारोबारको डाटा 1 अर्ब 63 करोडमा झरेको देखिन्छ। फ्लोरिकल्चर एसोसिएसन नेपालको आयोजना, पुष्प विकास केन्द्रको सह आयोजना तथा बागमती प्रदेश सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय र कृषि विभागको सहयोगमा भएको यस प्रदर्शनीमा 50 रुपैयाँदेखिको फूलको बिरुवा र 40,000 सम्मको बोनसाई रहेको छ। अवलोकनका लागि सर्वसाधारणलाई 100 र विद्यार्थीका लागि 50 रुपैयाँ टिकट मूल्य तोकिएको छ। साथै उत्कृष्ट नर्सरी, अलङ्कारिक बिरुवा, पुष्प सजावट लगायत 8 विधामा पुरस्कार प्रदान गरिएको छ भने पुराना पुष्प व्यवसायीलाई कदर पत्रका साथ सम्मान गरिएको थियो। एकातिर व्यवसायीका मर्का, अर्कातिर सर्वसाधारणले सस्तो र सुलभ मूल्यमा फूल किन्न सक्ने अवस्था देखिँदैन। विगतमा 40-50 रुपैयाँमा पाउने फूललाई पनि अहिले 150 मूल्य राखिनुले फूलका शौखिनहरूले पनि किन्न हच्किनु पर्ने अवस्था यस प्रदर्शनीमा देखियो। कोरोना कहरले यो क्षेत्र मात्र प्रभावित बनेको छैन, आम नागरिक मारमा छन्। तर यही समस्या देखाएर फूलको मूल्य पनि आकाशिनु अशोभनीय विषय हो। महँगो मूल्य लिएर थोरै फूल बेच्नु भन्दा थोरै नाफा राखेर जति सक्यो धेरै बेच्न सक्नु, त्यो व्यवसायी र सर्वसाधारणका लागि राहत मिल्ने कुरालाई नकार्न सकिन्न। ओमकार टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारीका साथ शान्ता लम्साल, काठमाडौँ।